हरिजी हिरासतमा जाँदा मानवीय पोइन्ट अफ भ्यूबाट म दुखी छु। कुनै टेररिस्ट एक्टिभिटी गरेको पनि होइन, त्यो अर्थमा दुखी होइन। सामान्य अर्थमा कुनै मान्छे हिरासतभित्र जाँदा, आफूसँग हिजो सँगै बसेर इन्टरभ्यू गरेको एउटा काउन्टर पार्ट हिरासतमा जाँदा म सुखी हुन सक्छु त? म त दुखी नै छु नि हरिजी। हिरासतमा जाँदा मानवीय पोइन्ट अफ भ्यूबाट म दुखी छु। अहिले जसरी चाहिँ पक्राउ पर्यो भनेर चाहिँ उहाँको विरुद्धमा लागिरहेको थियो मिडियाकर्मी अथवा अन्य व्यक्तिहरू, उहाँहरूले चाहिँ अहिले रात्रि भोज मनाउनु पर्ने अवस्था हो आजको दिन। होइन, अब यो यस्तो भयो क्या, यो जितौरीको भोज भन्नुपर्ने कारणै छैन, किनभने फ्यामिली म्याटर भइसक्यो। मैले के भन्न चाहन्छु भने, जस्तो हरिजी अहिले गिरफ्तार हुनुभयो म दुखी छु, याद गर्नुहोला। उहाँलाई कुनै इन्द्रेका बाबु चन्द्रले त्यहाँ गएर एट्याक गर्न सक्दैन, त्यो ठाउँमा हो नि त। डिफाइन गर्नु भएन कसैले पनि। यस, नम्बर वान। नम्बर टू, यो कुरो चाहिँ अब कुनै टेररिस्ट भएर, कुनै देशद्रोही भएर, ज्यानमारा भएर हिरासतमा जानुको आफ्नो खालको हिंताबोध हुन्छ, आफ्नो खालको त्यहाँ डिमोरलाइज हुने स्थिति हुन्छ। यद्यपि उहाँको पारिवारिक समस्या छ, पारिवारिक समस्यामा मुद्दा मामिलाको लफडा होला नहोला त्यो हुनसक्छ, के हुनसक्छ त्यो त एउटा फ्यामिली ड्रामाभित्रको कुरा हो नि त, फ्यामिली एउटा त्यो भित्रको कुरा हो। त्यसमा के हुन्छ कसो हुन्छ उहाँहरूको फ्यामिली नेगोसिएसनमा भर पर्छ। भोलि उहाँले आफ्नो परिवार मिलाउन सक्नुहोला के गर्नुहोला, यो उहाँको आफ्नो कुरा हो। जहाँसम्म मलाई लाग्छ, यसमा सबभन्दा ठुलो कुरो चाहिँ धेरै मिडियाबाजी भएको कारण स्थिति थामिएन। जस्तो सोसाइटीमा रेज भएका मुद्दाहरू के छन्, एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, त्यो विषयमा ध्यान केन्द्रित गरौँ। मेरो गल्ला पीडित छन्, अरू रोगीहरू गर्नलाई त एमसिसीको बारेमा यो इस्यु रेज गर्नलाई भ्रष्टाचार विरुद्धकोमा जुन चाहिँ मैले उठाइसकेको छु मेरो मिडियामा, भ्रष्टाचारको विरुद्ध समात्नलाई होइन, त्यसपछि जसले चाहिँ यो देशको संविधान विरोधी काम गरिरहेकाहरू घुसखोरीहरू छ त्यसलाई चाहिँ गर्नको लागि त दम चाहियो। होइन, यसमा सबभन्दा ठुलो कुरो के भइदियो भने नि सर, म अलिकति सुरुवातदेखि नै सुरु गर्छु। मिडियाको लागि त गरम मसला भयो होला, भ्युज बढाउने माध्यम भयो होला, हल्ला गर्ने अनि लुतोकनाई भयो होला। मान्छेहरू अरूको असफलताबाट त्यति धेरै रमाउन थाले जति आफ्नो सफलताबाट रमाउन सकेका छैन। सोसाइटीमा नेगेटिभिटी बढ्यो। अथवा एउटा कुरा, तपाईँको सोच र तपाईँ र एउटा चाहिँ प्रतिमाजीलाई चाहिँ कम्पेरिजन गर्न मिल्छ भने तपाईँको चेतना फरक छ। ए होइन, नेपालको नारीहरू बुद्धिमान छन्, नपढेका नारीहरू पनि धेरै बुद्धिमान छन्, धेरै सहिष्णु छन्। यहाँ त पढेका मान्छेले समस्या पारेका छन्। उहाँलाई चाहिँ उचालेको अवस्था पनि हो भनेर भन्छ नि पुनेजी। त त्यसो हो भने त उहाँले आफ्नो स्वविवेक प्रयोग गर्नु पर्थ्यो नि त त्यहाँनिर। त्यसो भने होइन, तपाईँको हातमा यो केस आउँथ्यो भने पनि तपाईँले यसरी एक्सपोज हुन त दिनुहुन्थेन नि, दिनुहुन्थ्यो। होइन, एउटा कुरा के छ भने, सुन्नुहोस् मेरो कुरो, एउटा कुरा के छ भने, हरिजीको जीवनमा कुनै 10 रेक्टरको भूकम्प आएर आकाशै खसेर धरती नै फाटेर उहाँ सिद्धिसकेको अवस्था होइन। हरि उदासी सरकारी गेस्ट हाउस यानि कि हिरासत जाँदा हरि उदासी भएर जानुभएको थियो, निस्किँदा हरि खुसी भएर पनि निस्किन सक्नुहुन्छ। मैले टाइटलमा अलिकति चेन्ज गरिदिएँ पुण्यजी। भनेपछि अहिले हिरासतमा हुनुहुन्छ हरि उदासीजी, यो चाहिँ ठुलो आकाशै खस्यो जस्तो र कसैले चाहिँ पार्टी भोज बतेर मनाइहाल्नुपर्ने अवस्था चाहिँ होइन नि, के भन्नुहोस्? सिधा भन्नुहोस् है तपाईँ मनबाट। होइन, मनबाटै भन्छु, यसमा मैले भयङ्कर ठुलो विषयको रूपमा ल्याएको छैन। हरिजी हिरासतमा जाँदा मानवीय पोइन्ट अफ भ्यूबाट म दुखी छु। हरिजी हिरासतमा जाँदा मानवीय पोइन्ट अफ भ्यूबाट म दुखी छु। तपाईँ पनि कतिचोटि हिरासत पढ्नु? 23 चोटि। तपाईँलाई एउटा कुरा सम्झना गरौँ, कत्रो दबाब थियो। सरिता अगिरीको काण्डमा पुण्य गौतमलाई 6 महिना हाल्नुपर्छ भनेर ठुलो दबाब थियो, दिल्लीको तार जोडिएको थियो। याद गर्नुहोस्, मैले ओपन च्यालेन्ज गरेँ पुण्य गौतमलाई 6 दिन राखेर, हेर यो देशमा ठुलो जनआन्दोलन हुन्छ। त्यसपछि बाध्य भएर झुकेर मलाई रिहा गरेको थियो। रातभरि हामी चाहिँ किङ सोएमा दरबार मार्गमा हामी रातभरि बसेर म धन्यवाद दिन्छु मच्छडहरूलाई रगत चुसाउँदै, रोग भोक आदि इत्यादिको सामना गर्दै, ट्रमाबाट लिएर जानु हो, ट्रमाबाट तपाईँ त्यतिखेर म घाइते अवस्थामा थिएँ। र तपाईँहरूको त्यो मानवीयता, तपाईँ लगायतका पत्रकार मित्रहरूको गुणलाई आई नेभर फर्गेट। भनेपछि यसरी हिरासतमा बस्नु भनेको जो चाहिँ सोसियल कजमा है, सोसियल कजमा र पोलिटिकल कजमा हिरासतमा बस्नु भनेको त यो ठुलो कुरै होइन। होइन, एउटा कुरो सोसियल मिडियाले नमस्कार आदरणीय दर्शकमी, यतिखेर हामी लगभग मध्यरातमा छौँ र
अहिले हरि उदासीलाई पक्राउ गरेको कुरा अहिले बाहिर आएको छ। पुनेजी, यो कुरा के हो? मैले पनि तपाईँले जस्तै समाचार सुने, केही साथीहरूसँग छलफल भयो, मिडियाकर्मी साथीहरूले पनि इन्फर्मेसन दिनुभयो। यो आधारमा अहिले उहाँ सरकारी गेस्ट हाउसमा पाहुना भएर बस्नुभएको सूचना मैले प्राप्त गरेको छु। पुनेजी, भनेपछि हरि उदासी अहिले यतिखेर हिरासतमा हुँदा तपाईँलाई कति हिरासत? आजकल जेललाई यातना गृह भनिँदैन र सभ्य भाषामा हिरासतलाई, लकअपलाई, कस्टडीलाई आजकल सरकारी गेस्ट हाउस भनिन्छ। म त 24 चोटिसम्म हिरासत गएको छु। आज जिन्दगीमा एउटा कुरा तपाईँलाई खोलिदिन्छु। म एकचोटि चाहिँ म पर्सनल कारणले पनि गएँ। त्यो भनेको के भने, एउटा खलासी, एउटा माइक्रोबसमा म हिँडिरहेको थिएँ। खलासी बहुत स्तरहीन तरिकाले मलाई होच्याउन थालिसकेपछि, अब त्यही त हो, कहिलेकाहीँ अब रिसमा केही पनि वेद पढिँदैन भन्ने एउटा चलन छ। मैले एक थप्पड हानिछु, हान्नासाथ त्यो माइक्रोले सिधै मलाई एक्सन लियो र म एक रात त्यतिखेर सरकारी गेस्ट हाउसको पाहुना भएको थिएँ। त्यो भाइलाई अवस्थामा पुगे कस्तो भने, एउटा चाहिँ हुन्छ पुसिङ गरिरहेको हुने हुन्छ नि, जस्तै तपाईँलाई चाहिँ रिसाउन बाध्य, तपाईँले हिर्काउन बाध्य पनि बनाइरहेको हो। त्यो भयो को इन्सिडेन्टली, तर एउटा कुरा त्यहाँ के थियो भने, ऊ त अनएजुकेटेड पर्सन थियो नि त। यद्यपि मैले के भन्न चाहन्छु भने, जस्तो हरिजी अहिले गिरफ्तार हुनुभयो, म दुखी छु। पुनेजी, एउटा कुरा यसरी भनौँ, हामीले चाहिँ एउटा संवैधानिक कुराहरू गरौँ र जुन लिगलको कुराहरू गरौँ, जसरी अहिले चाहिँ हरिजी हिरासतमा हुनुहुन्छ नि, उहाँलाई पक्राउ गरेको भन्न मिल्छ मिल्दैन? किनभने उहाँ चाहिँ मिलमिलापको लागि जानुभएको थियो होइन, गइसकेपछि त्यहाँ चाहिँ टाइम ड्युरेसन लम्बियो, किनभने हामीसँग चाहिँ डेमा के अरे जस्तै तपाईँ 10 to 5 हुन्छ अफिसियल टाइम, त्यसपछिको भनेको पछि उहाँ चाहिँ त्यो कारणले एउटा ड्युरेसन टाइम लम्बिँदै जाँदाखेरि उहाँलाई छोड्न नमिलिने अवस्था अथवा चाहिँ भोलि फेरि आउनुपर्ने अवस्था भएकोले उहाँलाई चाहिँ एक दिन तपाईँ बस्नु पऱ्यो भन्ने कुरा आइरहेको छ नि। पुनेजी, उहाँलाई त पक्राउ गरेको त होइन नि फेरि। यो एक हिसाबले भन्नुपर्दा फ्यामिलियर झगडा अथवा फ्यामिली ड्रामामा भएका टेक्निकल कुराहरूलाई एउटा लिगल प्रोसिडियरको हिसाबले तपाईँले यसलाई एउटा लिगल डकुमेन्टेसन कसरी हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। यो चाहिँ नितान्त पारिवारिक कारणले उहाँ अहिले लकअपमा हुनुहुन्छ। यथार्थ त यो पक्राउ गरेको होइन नि पुनेजी, होइन। त्यसको लिगल प्रोसिडियरको विषयमा भोलि म अध्ययन गरेर बोल्ने छु। जी अध्ययन त यसमा त तपाईँ हामीलाई चाहिँ सामान्य एउटा कुराहरू पनि थाहा छ, जसरी पक्राउ गर्नको लागि त्यो मान्छे चाहिँ भागेको हुनु पर्यो, अनि त्यसपछि त्यसलाई प्रशासनले, सरकारी प्रशासनले, गभर्मेन्ट अथोराइजको प्रशासनले, प्रहरी प्रशासनहरूले चाहिँ त्यसलाई एउटा नोटिस जारी गर्नु पर्यो अथवा पक्राउ पुर्जी जारी गर्नु पर्यो। त्यो पक्राउ पुर्जी पनि त्यस स्ट्याम्प हुनु पर्यो, त्यसलाई चाहिँ त्यहाँ दर्ता चलानी नम्बर भएको हुनु पर्यो। एउटा पक्राउ पुर्जी बिना कुनै व्यक्तिलाई चाहिँ पक्राउ त्यसबाट ल्याउनु भनेको बल्ल पक्राउ हो नि, होइन? ल एन्ड अर्डरको हिसाबले लिगल पोइन्ट अफ भ्यूबाट तपाईँको इन्टरप्रिटेसनमा दम होला, तर मेरो एङ्गल अलिकति फरक छ। मेरो एङ्गल के हो भने, पक्राउ परेको भन्नुहुन्छ त्यसो भने तपाईँ होइन, अब उहाँ सरकारी नियन्त्रणमा हुनुहुन्छ। मैले त कहाँ पक्राउ भन्ने भाषा भन्दा पनि सरकारी गेस्ट हाउसमा हुनुहुन्छ भनिरहेको छु तपाईँलाई, पोइन्ट टु बी नोटेड, नम्बर वान। किनभने सरकारी नियन्त्रणमा भएको मान्छेको सबभन्दा, जस्तो अहिले हामी इन्सेक्योर छौँ क्या, इन्टरभ्यू गरिरहेको बेला कुनै पनि मान्छेले हामी माथि हमला गर्न सक्छ, यस्तो नहोस् को इन्सिडेन्टली। हामी अहिले सुरक्षित छैनौँ, तर उहाँ संसारमै सुरक्षित ठाउँमा हुनुहुन्छ अहिले, याद गर्नुहोला। उहाँलाई कुनै इन्द्रेका बाबु चन्द्रले त्यहाँ गएर एट्याक गर्न सक्दैन, त्यो ठाउँमा हो नि त, डिफाइन गर्नु भएन कसैले पनि। यस, नम्बर वान। नम्बर टु, यो कुरो चाहिँ अब कुनै टेररिस्ट भएर, कुनै देशद्रोही भएर, ज्यानमारा भएर हिरासतमा जानुको आफ्नो खालको हिंताबोध हुन्छ, आफ्नो खालको त्यहाँ डिमोरलाइज हुने स्थिति हुन्छ। यद्यपि उहाँको पारिवारिक समस्या छ, पारिवारिक समस्यामा मुद्दा मामिलाको लफडा होला नहोला त्यो हुनसक्छ, के हुनसक्छ त्यो त एउटा फ्यामिली ड्रामाभित्रको कुरा हो नि त, फ्यामिली एउटा त्यो भित्रको कुरा हो। त्यसमा के हुन्छ कसो हुन्छ, उहाँहरूको फ्यामिलियर नेगोसिएसनमा भर पर्छ। भोलि उहाँले आफ्नो परिवार मिलाउन सक्नुहोला, के गर्नुहोला, यो उहाँको आफ्नो कुरा हो। जहाँसम्म मलाई लाग्छ, यसमा सबभन्दा ठुलो कुरो चाहिँ धेरै मिडियाबाजी भएको कारण स्थिति थामिएन। मलाई लाग्छ यसको मिडियाबाजी अत्यन्तै कम भएको हुन्थ्यो भने, भिडियोहरू कम आउँथे भने, कुनैजी एउटा कुरा भन्छु, यसलाई मिडियाकर्मीले अत्यन्त एक्जाजरेसन गरेर त्यो उहाँको पर्सनल लाइफमा
जुन किसिमको हस्तक्षेप गर्यो र जसरी अझैसम्म एउटा कुरा जसरी यदि मिडियाकर्मीले यसलाई चाहिँ हातमा लिएर प्रतिमाजीलाई अहिलेसम्म यो हालतमा पुर्यायो दुवैतर्फ ल प्रतिमाजी र हरि उदासीजीको जुन एक्सपोज गर्यो पर्सनल लाइफको कुराहरू यदि मिडियाकर्मीले सही तरिकाले गर्थ्यो भने यतिखेर त समस्या समाधान गर्न सक्नु पर्थ्यो नि त तर पनि दुवैतिर तर्फको चाहिँ एउटा प्रेसी डिजास्टर गरेर पनि अझै समस्या समाधान भइरहेको छैन भनेपछि यहाँ बिचमा बसेर मिडियाकर्मीले चाहिँ एउटा गलत इलिमेन्ट प्रयोग गरेर दुवैतर्फको चाहिँ इज्जतलाई चाहिँ त्यो हुन्छ नि एउटा डिजास्टर गरेको जस्तो लाग्छ मलाई लाग्छ नेपाली मिडियाको हिस्ट्रीमा यो एउटा ट्रायल एन्ड एररको एउटा विलक्षण उदाहरण हुनसक्छ जस्तो ट्रायल एन्ड एररको कुरामा म तपाईँलाई यसमा के सम्झना गराउँछु भने यो कुराको वास्तवमा जजमेन्ट गर्ने भनेको जस्तो सोसाइटीमा रेज भएका मुद्दाहरू के छन् एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यो विषयमा ध्यान केन्द्रित गरौँ मेरो गल्ला पीडित छन् अरू रोगीहरू त्यो गर्नलाई त एमसिसीको बारेमा यो इस्यु रेज गर्नलाई भ्रष्टाचार विरुद्धकोमा जुन चाहिँ मैले उठाइसकेको छु मेरो मिडियामा भ्रष्टाचारको विरुद्ध समात्नलाई होइन त्यसपछि जसले चाहिँ यो देशको संविधान विरुद्ध काम गरिरहेकाहरू घुसखोरीहरू छ त्यसलाई चाहिँ गर्नको लागि त दम चाहियो होइन यसमा सबभन्दा ठुलो कुरो के भइदियो भने नि सर म अलिकति सुरुवातदेखि नै सुरु गर्छु गुड नेगोसिएटर मेडिएटर तपाईँ त मिडिया पर्सन हो मिडिया पर्सन आफैमा नेगोसिएटर हुन सक्दैन अथवा उसले मध्यस्थता गरेर काम गर्न अलिकति सुहाउँदैन अथवा त्यो त्यति जायज हुँदैन जस्तो गुड कजको लागि चाहिँ मिल्छ तर त्यहाँ केही न केही प्रेजुडियस देखिन सक्छ जस्तो हामी जस्ता मान्छेले पनि आफ्नो कमजोरी महसुस गर्नुपर्छ सुरुमै जब भिडियो आयो त्यो भिडियोलाई कसरी प्राइभेट गर्ने अथवा त्यो भिडियो बाहेक अरू भिडियो कसरी नफ्याँक्ने कसरी त्यो विषयलाई शान्त गर्ने भिडियो हाल्ने मित्रहरू र हरिजीको बिचमा नेगोसिएसन गराउन पाएको भए त्यहाँ गाली गलजको पक्ष नआएको भए दुवै पक्ष उत्तेजित नभएको भए इगो टसल नभएको भए गाँड कोराको भुँडी फोराफोर नभएको भए र एक अर्कामा इगोको लडाइँ नभइदिएको भए यो इस्यु यति चर्किएर जाँदैन थियो किनभने प्रतिभाजीसँग उहाँले नेगोसिएसन गर्नुहुन्थ्यो हरिजीले आफ्नो फ्यामिलीलाई मिलाउनुहुन्थ्यो र मिडियाकर्मी साथीभाइहरूले पनि यो कुरामा ओहो अब यसरी जाउँ है भन्ने कुरो हुनसक्थ्यो यहाँ भइदियो के भने अहङ्कार र दम्भको लडाइँ हो हरिजीलाई पनि के भयो भने अब म कहाँ पछाडि हट्छु भनेर उहाँ आइहाल्नुभयो अब मिडियालाई फेरि के चाहियो भन्दा ओहो हो एउटा कुरा पुण्यजी तपाईँले अहिले भन्नुभयो नि हरिजीले चाहिँ त्यसरी बोल्नु हुँदैन त्यो अथवा दम्ब देखाउँदा हुँदैन त्यो भन्नु त्यसको एङ्गल के छ भन्दाखेरि हरिजीलाई त्यो एउटा चाहिँ हुन्छ नि त्यो उहाँ प्रतिमाजीको जुन इस्युलाई र हरिजी र प्रतिमाजीको जुन इस्यु छ फ्यामिलीको इस्युलाई चाहिँ त्यो इलिमेन्ट बनाएर त्यसपछि हरिजीलाई चाहिँ एकदमै भनौँ न झुकाउन खोजेको अवस्था त्यहाँ देखियो कि होइन यसमा यस्तो हुन्छ तपाईँले क्वाइट डिप्लोमेसी अप्नाउन सक्नुहुन्छ क्या जस्तो कुरा के हुन्छ भने जब नआउनु पर्ने चिज त आयो नि त आइसकेपछि एकछिन रिस उठ्ला एकछिनपछि के हुनु पऱ्यो कुल हुनु पऱ्यो बुद्धिमान मानिसहरू के गर्छन् भने ड्यामेज कन्ट्रोल गर्छन् के समस्यालाई एक्जाजरेट गर्दैनन् म पोइन्ट टु बी नोटेड जस्तो मिडियाको लागि त गरम मसला भयो होला भ्युज बढाउने माध्यम भयो होला हो हल्ला गर्ने अनि लुतो कनाई भयो होला मान्छेहरू अरूको असफलताबाट त्यति धेरै रमाउन थाले जति आफ्नो सफलताबाट रमाउन सकेको छैन सोसाइटीमा नेगेटिभिटी बढ्यो हामीले दर्शकहरूको आदत बिगार्यौँ अब यहाँनिर कुरा के छ भने जस्तो त्यो भिडियो आइसकेपछि केही प्रबुद्ध मान्छेहरू लगाएर प्रयोग गरेर नेगोसिएसन गरेर दुई पक्षको बिचमा शिथिलीकरण गरेर शिथिलीकरण पनि एउटा उपाय हो के पनि तपाईँको एउटा एङ्गल यो चाहिँ हुन्छ नि यो एङ्गल त्यति कम्प्याटेबल नहोला यो केसमा किनभने यो केस यस्तो चर्केर गयो होइन तर मैले प्राग्मेटिक सोल्युसन दिन खोजेको उदासीजीको एउटा के चाहिँ एङ्गल चाहिँ भने सुन्नुहोस् न तपाईँलाई पनि त कति यही इस्युमा होइन कतिले घचाड्न खोजिरहेको अवस्था हो तपाईँले चाहिँ मुख भरिको जवाब दिनुभएको थियो मुख टालिदिनुभएको थियो तपाईँलाई पनि घिसार्न खोजिरहेको अवस्था हो किन के अरे चाहिँ पुण्यजी किन बोलेन भनेर घिसारिनु अन्तिम अवस्थासम्म घिसार्न खोजिरहेको थियो र तपाईँले चाहिँ त्यसको मुखभरि जवाब दिएकै अवस्था थियो भने अब एउटा कुरा के छ भने उदासीजीको पनि जसरी तपाईँको इस्यु छ भने पुण्यजी तपाईँलाई एक कल गर्नुपर्छ भन्ने तपाईँको एङ्गल आउँछ कि आउँदैन जसरी तपाईँलाई कसैले चाहिँ डिजास्टर गर्नु खोजिरहेको छ तपाईँको रिपोर्ट गरेको तपाईँ यस्तो यस्तो पुण्यजीले मलाई यस्तो यस्तो गर्यो भनेर चाहिँ एकदम फ्यामिली म्याटरमा तपाईँ भन्यो भने होइन त्यसपछि उसले एकैचोटि एक्सपोज गरिदियो भने मिडिया पर्सनले तपाईँले एकचोटि सोध्नुपर्छ भन्ने कुरा पनि हुन्थ्यो नि त एकैचोटि आउँदा मान्छे रन्थनिन्छ तपाईँलाई सोध्नुपर्छ नेगोसिएसन गर्नु पर्थ्यो त्यो विषय नेगोसिएसनको कुरा पनि होइन त्यसमा चाहिँ तपाईँ इस्यु आइसकेपछि दुवै पक्षको कुरा हुन्छ नि त यस्तो छ के गरौँ भनेर अथवा सल्लाह गरौँ छलफल गरौँ किनभने अनि त्यसपछि तपाईँलाई चाहिँ एकैचोटि डिजास्टरै गरिदियो कि
भनिसकेपछि त अनि तपाईले चाहिँ अब तपाई सुन्नु न जे हुनु भयो अब के हुन्छ हैन त्यसमा के भयो भने जस्तो डेमोक्रेटिक पीपल्स रिपब्लिक अफ कोरिया र अमेरिकाको बीचमा वार किन हुँदैन दुबै न्यूक्लियर हतियार सम्पन्न देश सोफिस्टिकेटेड वेपन छ त्यसको कारण के छ भने चीनले गुड नेगोसिएसन गरेको छ रसियाले गुड ट्याकलिङ गरेको छ अब दुईटा जुन्न गयो भने त जस्तो किम र डोनाल्ड ट्रम्पको दम्ब त चुरचुर थियो नि त किम सकारात्मक दम्ब बोकेर बसेका थिए डोनाल्ड ट्रम्पको नेगेटिभली ऊर्जा थियो त त्यो बीचमा नेगोसिएसन भयो युद्ध टर्यो त्यसले हामीलाई पनि राम्रो गर्यो तर त्यो आन्तरिक कुरा हो त दुईटाले एक्सपोज गरेन नि पुण्यजी त्यो गर्नुभन्दा अगाडि कसैले एउटालाई सक्नुभन्दा अगाडि कसैलाई चाहिँ हान्नुभन्दा अगाडि त दुईजनामा त त्यो रसिया र चाइना बिच सुन्नु न आन्तरिक कुराहरू एउटा गुन्जास त थियो नि त मैले पहल पनि गरेको थिएँ म सफल भइनँ दुर्भाग्यवश मलाई जरा आइदियो नत्र म त्यो सफल हुन्थेँ किनभने त्यो भिडियो त्यतिखेर त पुण्यजी तपाईँलाई नै एकदमै अगाडि फ्रन्टमा ल्याएर चाहिँ मिसयुज गर्न खोजिरहेको अवस्था थियो होइन म कहाँ बुद्धिमान मान्छे हुँ सुन्नु न सुन्नु त्यतिखेर मैले अहिले पनि हेर्नुहोस् मैले पहल गरेर केही भिडियोहरू प्राइभेट भएका छन् म आज पनि गर्व गर्छु केही भिडियोहरू प्राइभेट भएका छन् यसको मतलब त के भने पहल गर्दै जाँदा दुई पक्षको बिचमा वार्ता गराउने उचित मान्छे भयो भने त्यो त ठुलो समस्यै हुँदैन त्यसपछि पनि ती भिडियोहरूलाई प्राइभेट गर्न सकिने नेगोसिएसन गर्न सकिने ठाउँ थियो तर अब समय त्यो छैन अब समय कहाँ पुग्यो हामीले अब हिजोको दिन कुरेर अतीत उघ्राएर बसेर त भएन वाट इज टु बी डन अब के गर्ने अब कुनै वाट इज द नेक्स्ट अब मलाई जहाँसम्म लाग्छ यसमा अब कसैको हातमा यो पहल छैन उहाँहरूको फ्यामिली म्याटर भइसक्यो फ्यामिलीबाट कसरी टुङ्गिने भन्ने प्रतिमाजी हरिजी उहाँको फ्यामिली सविताजी बसेर यसलाई नेगोसिएसन गरेर टुङ्ग्याउने हो पुनिजी अब उदासीजीलाई जसरी अहिले चाहिँ हिरासतमा लिइसकेको अवस्था छ र अब हिरासतमा हुनुहुन्छ उहाँ आज समय अभावको उहाँको फ्यामिली म्याटरमा जुन चाहिँ त्यो कुराहरू चलिरहेको थियो दुवैतर्फको चाहिँ मिलमिलाएको कुराहरू थियो मिलमिलाएकै कुरा हो यो त्यसमा चाहिँ समय नपुग्दाखेरि उहाँ अहिले हिरासतमा चाहिँ त्यहाँ अडिन परेको अवस्था यसलाई चाहिँ पक्राउ भन्न सकिने अवस्था छैन होइन अहिले चाहिँ आम दर्शकहरूले पनि भनिरहेको अवस्था यो हामीले चाहिँ बुझ्दाखेरि त्यहाँ चाहिँ प्रहरी चौकीमा पनि बुझ्दाखेरि अब एउटा अहिले जसरी चाहिँ पक्राउ पऱ्यो भनेर चाहिँ उहाँको विरुद्धमा लागिरहेको थियो मिडियाकर्मी अथवा अन्य व्यक्तिहरू उहाँहरूले चाहिँ अहिले रात्रि भोज मनाउनु पर्ने अवस्था हो आजको दिन होइन अब यो यस्तो भयो क्या अब यो जितौरीको भोज भन्नुपर्ने कारणै छैन किनभने फ्यामिली म्याटर भइसक्यो अब रात्रि भोज वा दिवा भोज यसको जितौरीको भोज भन्दा पनि अब सल्युसन के हरिजीले आफ्नो फ्यामिली कसरी मिलाएर राख्नुहुन्छ हरिजीको फ्यामिलियर ब्याकग्राउन्डको आधारमा उहाँको बुढी आमाको मुख हेरेर यी सारा कुरा हेरेर बिचरा अब एक हिसाबले म त बिचरा किन भनिरहेको छु भने अब गरिबीकै बिचमा उहाँको जीवन गुज्रिएको रहेछ पहिला धनी हुनुहुन्थ्यो होला अहिले फिल्म लाइनमा लाग्दा पैसा सकिएको छ त्यसकारण म चाहिँ मानवीय एङ्गल राखेर के भन्छु भने सबभन्दा पहिला एचबिजी तपाईँ मान्छे हो क्या त्यसपछि तपाईँ नेपाली त्यसपछि तपाईँ गुरुङ आफ्नो कम्युनिटीमा बिलङ गर्नुहुन्छ नसचेत पनि हुन्छ नि मान्छेमा अलिकति त्यसपछि मात्रै तपाईँ पत्रकार हो पहिला तपाईँ पत्रकार बनिदिनु हो भने सब थोक भुल्नुहुन्छ त्यस कारणले गर्दाखेरि यो ग्रेट डिबेटको विषय पनि छ जस्तो रुवान्डामा मरिरहेको एउटा बालकको फोटो खिच्न बसिरहेको भल्चर गिद्धले निहालिरहेको एउटा बालकको फोटो खिच्ने मान्छे पछि पुलित्जर पुरस्कार पाएपछि पनि अशान्त भएर आत्महत्या यस मानेमा गऱ्यो कि उसले पछि सोच्यो मैले त्यो बालकलाई रेस्क्यु गर्न सक्थेँ मेरो घरमा ल्याउन सक्थेँ खाना खुवाउन सक्थेँ उसलाई बचाउन सक्थेँ तर म यस्तो दुष्ट निस्किएँ जसले एउटा मामुली पुरस्कारको मोहमा त्यो बालकको ज्यान जान दिएँ यो हो नि कुरो त बाइक एक्सिडेन्ट भयो तपाईँको दायित्व के हो भिडियो खिच्ने हो कि मान्छे रेस्क्यु गर्ने तर मैले देखेको छु तपाईँले मान्छे उठाउनुहुन्छ र हामीमा मानवीय एङ्गल एटिच्युड भनेर त्यहाँ चाहिन्छ पुनिजी तपाईँले अहिले चाहिँ यो एउटा भल्चरको जुन चाहिँ इक्जाम्पल दिनुभयो यसलाई रेफरेन्स मान्दाखेरि त्यसो भने जसले मिडियाकर्मी तथा अन्य व्यक्तिहरू जो हरि उदासीलाई सिद्धाउनै पर्छ भनेर लागिरहेको छ नि पुनेजी तपाईँको कुरालाई अहिले रेफरेन्स लिएर हेर्ने भने भोलि उहाँहरूलाई लाग्ला कि अहिले हिरासतमा हुनुहुन्छ उदासीजी अब उहाँहरूलाई लाग्ला कि रिग्रेट होला कि हामीले चाहिँ उदासीलाई यसरी सिद्धाउन खोज्यौँ किनभने यी व्यक्तिको जुन कुराहरू उठिरहेको थियो फ्यामिली म्याटर थियो
रहा ऐले हिरासत में होनुंचा मतलब इसी हरे उदासीले हमले सिद्धा होना कर लागी जून से वहाँ लाई बनाम ना वहाँ लेने बोले रहा वहाँ और कपन की आई ना ये वाला चाहे वीडियो और ये एक्सपोज़ भाई को तेरे चैनल और उसे ग्रो भाई रहा अवस्था त्यों बने हरे उदासीले से ये त्यो कारणले चाहिँ उहाँलाई चाहिँ सिधाउन नपर्ने हामीले भने एउटा रिग्रेट मान्ला तपाईले भने जस्तै आत्मसन्तुष्टि नहोला अब यस्तो हो हेर्नुस् यहाँनिर मार्क्सको एउटा मान्यता लागू हुन्छ कुनै पनि वस्तुको विकास वा विनाशमा बाह्य तत्व भन्दा त्यसको आन्तरिक तत्व प्रधान हुन्छ त्यसो भने अहिलेका मिडिया कर्मीहरू र जसले चाहिँ ओके हरि उदासीले सिधाउन खोज्यो उहाँहरू कति तत्व हुन सक्छ हैन उहाँहरू त आउटसाइडर भइसक्नु भयो अब मलाई मैले यदि सन्तुलित भएर बोलेछु भने तपाईले मलाई सिधाउन सक्नुहुन्न के कन्टेन्ट मा जानी हो नि थम्बनेल टाइटल त जे पनि राखेर मान्छेलाई डुबाउन सक्छ तर सुन्नु न त्यो त मिडिया कर्मीको हो मिडिया कर्मीको त्यसमा चाहिँ नियतमा पनि भर पर्छ तर मैले जस्तो अश्लील बोलिन भने सधैं जस्तो हो सधैं सबै तपाई जस्तो एउटा डिप्लोमेटिक सबै तपाई जस्तो अलिकति ब्यालेन्स गर्न नसक्ने पनि होला कतिपय अवस्थामा चाहिँ एउटा चाहिँ पुशिङ गर्ने तपाईलाई एक्साइटेड गराउने पुशिङ एन्ड पुलिङको कुरा छ जस्तो म चाहिँ यसमा के देख्छु भने हरिजी आज जहाँ हुनुहुन्छ जुन अवस्थामा हुनुहुन्छ यसको पहिलो कारण भनेको प्रतिमाजी हो हेर्नुस् है मेरो एंगल बडो वैज्ञानिक छ प्रतिमाजीले यदि मेरो पति हो अथवा मैले उहाँका दुई सन्तानकी म आमा हुँ र हरिजीसँग मैले आन्तरिक मुद्दा आफैमा मिलाउनु पर्छ भनेर उहाँ मिडियाबाजीमा नआएको भए अथवा एउटा कुरा तपाईँको सोच र तपाईँ र एउटा चाहिँ प्रतिमाजीलाई चाहिँ कम्पेरिजन गर्न मिल्छ भने तपाईँको चेतना फरक छ ए होइन नेपालको नारीहरू बुद्धिमान छन् नपढेका नारीहरू पनि धेरै बुद्धिमान छन् धेरै सहिष्णु छन् यहाँ त पढेका मान्छेले समस्या पारेका छन् उहाँलाई चाहिँ उचालेको अवस्था पनि हो भनेर भन्छ नि पुनेजी त त्यसो हो भने त उहाँले आफ्नो स्वविवेक प्रयोग गर्नु पर्थ्यो नि त त्यहाँनिर त्यसो भने होइन तपाईँको हातमा यो केस आउँथ्यो भने पनि तपाईँले यसरी एक्सपोज हुन त दिनुहुन्थेन नि दिनुहुन्थ्यो होइन एउटा कुरा के छ भने सुन्नुहोस् मेरो कुरो म अतीतको समीक्षा गर्दिनँ धेरै जसो भविष्यमुखी हुनुपर्छ अब के गर्ने जस्तो प्रतिमाजीले आफ्नो पतिलाई कसरी डिल गर्नुहुन्छ उहाँको पति दुई सन्तानका पिता याद गर्नु होला त्यस कारणले गर्दाखेरि होइन प्रतिमाजीको आफ्नो एउटा चाहिँ डिसाइड पनि छैन उहाँले आफूले डिसाइड गर्नु अहिले त उहाँलाई अरूले चाहिँ हुन्छ नि एउटा त्यो ब्रेन दिइरहेको अवस्था पनि अहिले त देखिन्छ नि पुनेजी एउटा कुरा के छ भने हरिजीको जीवनमा कुनै 10 रेक्टरको भूकम्प आएर आकाशै खसेर धरती नै फाटेर उहाँ सिद्धिसकेको अवस्था होइन हरि उदासी सरकारी गेस्ट हाउस यानि कि हिरासत जाँदा हरि उदासी भएर जानुभएको थियो निस्किँदा हरि खुसी भएर पनि निस्किन सक्नुहुन्छ मैले टाइटलमा अलिकति चेन्ज गरिदिएँ मलाई त्यो अनुभव छ क्या मान्छेको परिपक्वता उहाँमा शालीनता बढ्ला उहाँमा धैर्यता बढ्ला अथवा उहाँमा परिपक्वता बढ्ला उमेरमा त मभन्दा सिनियर हुनुहुन्छ तर एउटा कुरा म भन्छु केही आकाशै खसेको छैन धरती फाटेको छैन भोलि बिहान पनि उदाउँछ दिनहरू आउँछन् मान्छेहरूले कत्रा कत्रा विपत्तिका पहाडहरू पन्साएर अगाडि बढ्छन् धैर्य धारण गरौँ हुलमुलमा जिउ जोगाउनुपर्छ अनि गालमा बिउ जोगाउनुपर्छ पुनेजी भनेपछि अहिले जसरी चाहिँ हरि उदासी हिरासतमा हुनुहुन्छ र जो जसले चाहिँ उहाँको विरुद्धमा लागिराख्नु भएको थियो उहाँहरूले पार्टी गर्ने अवस्था हो कि होइन त्यस्तो नगर्नु होला उहाँले गर्नुहुन्न होला उहाँहरूले किनभने यो फ्यामिली म्याटर भइसक्यो यो पक्राउ गरेको पनि होइन होइन यो फ्यामिलीको मुद्दाको कारण उहाँ जानुभयो अन्य बाह्य कुरालाई म महत्त्व दिन्न पक्राउ परेको पनि होइन होइन म बाह्य कुरालाई महत्त्वै दिन्न फ्यामिलीको नितान्त फ्यामिली म्याटरको कारण उहाँ जानुभयो कसैले अनेक अनेक विषयहरू ल्याउलान् जस्तो उहाँलाई विभिन्न कुरामा उहाँ जानु हो भनेर अनेक खालको मार्केट हल्ला चल्ला तर मेरो रिडिङमा प्रतिमाजी र उहाँ बिचको जुन खालको पारिवारिक असन्तुलन छ जुन खालको एउटा इन्ब्यालेन्स आयो उहाँको जीवनमा एउटा आधी तुफान नै आयो त्यसको कारण आज उहाँ यो नियति बिहोर्दै हुनुहुन्छ र उहाँहरू दुईजनाको नेगोसिएसन भयो भने स्थिति अगाडि बढ्छ अब कानुन त उहाँ त कानुनमा हुनुहुन्छ कानुनको एउटा एक हिसाबले कानुनको नियन्त्रणमा हुनुहुन्छ भन्नुहोस् न तपाईँ संवैधानिक नियन्त्रणमा हुनुहुन्छ र कानुनी बाटोबाटै उहाँ अगाडि बढ्नुहुन्छ तपाईँ पनि कतिचोटि हिरासत पर्नुहुन्छ 23 चोटि तपाईँलाई एउटा कुरा सम्झना गरौँ कत्रो दबाब थियो सरिता अगिरीको काण्डमा पुण्य गौतममा 6 महिना हाल्नुपर्छ भनेर ठुलो दबाब थियो दिल्लीको तार जोडिएको थियो याद गर्नुहोस् मैले ओपन च्यालेन्ज गरेँ पुण्य गौतमलाई 6 दिन राखेर हेर यो देशमा ठुलो जनआन्दोलन हुन्छ त्यसपछि बाध्य भएर झुकेर मलाई रिहा गरेको थियो रातभरि हामी चाहिँ किङ्सवेमा दरबार मार्गमा हामी
रातभरि बसेर म धन्यवाद दिन्छु मच्छडहरूलाई रगत चुसाउँदै रोग भोक आदि इत्यादिको सामना गर्दै ट्रमाबाट त्यतिखेर म घाइते अवस्थामा थिएँ र तपाईँहरूको त्यो मानवीयता तपाईँ लगायतका पत्रकार मित्रहरूको गुणलाई आई नेभर फर्गेट भनेपछि यसरी हिरासतमा बस्नु भनेको जो चाहिँ सोसियल कजमा है सोसियल कजमा र पोलिटिकल कजमा हिरासतमा बस्नु भनेको त त्यो ठुलो कुरै होइन होइन एउटा कुरा सोसियल मिडियाले सोसियल मिडिया कर्मी साथीहरू जसले होला कहिलेकाहीँ मनमाझामाझ भयो होला कहिलेकाहीँ ठासा ठुसा भयो होला भइरहेको छ नि दाजुभाइमा यो सम्बन्ध उतार चढाव हुन्छ तर एउटा कुरा ख्याल गर्नुपर्छ प्रहरी कहिल्यै कसैको स्थायी शत्रु वा दुश्मन हुँदैन डिबी लामाले खुद आफ्नो बुवालाई हातमा हत्कडी लगाएर इन्स्पेक्टरको फुली लगाएको देश हो यो आफ्नो बुवालाई काङ्ग्रेसमा लायो भनेर पञ्चायत कालमा याद गर्नुहोस् त्यसकारण प्रहरीलाई तपाईँले सम्पूर्ण रूपमा विश्वास गर्ने वा सम्पूर्ण रूपमा अविश्वास गर्ने कुरो हुँदैन प्रहरी देशभक्त रक्षक हो पुण्यजी भनेपछि अहिले हिरासतमा हुनुहुन्छ हरि उदासीजी यो चाहिँ ठुलो आकाशै खस्यो जस्तो र कसैले चाहिँ पार्टी भोज बतेर मनाइहाल्नुपर्ने अवस्था चाहिँ होइन नि के भन्नुहोस् त भन्नुहोस् है तपाईँ मनबाट होइन मनबाटै भन्छु यसमा मैले भयङ्कर ठुलो विषयको रूपमा ल्याएको छैन म हरि उदासी अहिले उहाँ हिरासतमा हुँदाखेरि तपाईँ कतिको अथवा कति तपाईँलाई कस्तो फिल भइरहेको छ दुःखी छु दुःखी छु दुःखी यस बारेमा छु कि उहाँको समस्या राज्यको नियन्त्रणमा नजाँदै सल्टिनु पर्थ्यो सल्टिएन दुःखका साथ भन्नुपर्छ अर्को कुरो चाहिँ कोही मान्छे पनि नाम त मैले सरकारी गेस्ट हाउस दिएँ सुरक्षा त छ कुनै टेरिस्ट एक्टिभिटी गरेको पनि होइन त्यो अर्थमा दुःखी होइन सामान्य अर्थमा कुनै मान्छे हिरासतभित्र जाँदा आफूसँग हिजो सँगै बसेर इन्टरभ्यू गरेको एउटा काउन्टर पार्ट हिरासतमा जाँदा म सुखी हुन सक्छु त म त दुःखी नै छु नि हरिजी हिरासतमा जाँदा मानवीय पोइन्ट अफ भ्यूबाट म दुःखी छु दुःखी हुनुहुन्छ जो जस अहिले चाहिँ खुसी मनाइराख्नु भएको स्थिति हो उहाँलाई के भन्नुहुन्छ मलाई लाग्छ कोही पनि खुसी छैन होला किनभने यो खुसी हुनुपर्ने कुरै होइन किनभने उहाँलाई त यो कानुनी कुरा हो कानुनको नियमित प्रक्रिया हो हस् पुण्यजी थ्याङ्क यू यहाँले मध्यरातमा हरि उदासीलाई जसरी मानिसहरूले पक्राउ पर्यो भनेर चाहिँ एक किसिमको एउटा सेलिब्रेसन गरिरहेको अवस्था पनि हुनसक्ला र अर्को कुरो म तपाईँलाई भन्छु हरिजीका सबै मित्र पनि छैनन् हरिजीका सबै शुभचिन्तक र भलो चिताउने पनि नहोलान् मेरो पनि छैनन् तपाईँको पनि छैनन् उहाँको पनि छैनन् खोचिङ खोचिङ ठिक्क पऱ्यो भन्ने पनि होलान् काखी बजाउने पनि हुन्छन् मान्छे ए हुँदैनन् र हुन्छन् नि त्यस कारण त्यो सङ्ख्या कति छ भन्ने कुरो बेग्लै हो तर म चाहिँ व्यक्तिगत रूपमा के भन्छु भने अब यसलाई धेरै ठुलो विषय बनाएर एक्जाजरेट गर्नु हुँदैन यो यस्तो घटना राज्यमा दिनदिनै धेरै ठाउँ भइरहेको छ कि मिडियामा आएको हुनाले मान्छेले यसलाई सेन्सिटिभ तरिकाले लिए हुन त पारिवारिक मामिला अलि जटिल छ उहाँको जटिलै छ नत्र त किन उहाँ अहिले भित्र हुनुहुन्थ्यो होला र पुण्यजी यसमा एउटा कुरा म थप्न चाहन्छु जसरी अहिले चाहिँ अहिलेको जेनेरेसन र पहिलाको जेनेरेसन फरक छ है जसरी तपाईँहरूको त्यतिखेरको ऊ र अहिलेको जुन चाहिँ सोसाइटी ट्रान्सफर्मेसन फरक छ जेनेरेसन ग्याप अब होइन ट्रान्स सोसाइटी ट्रान्सफर्मेसनको कुरा पनि आइरहेको छ कसरी भन्दाखेरि अहिलेको बच्चाहरूले बिहा गर्नु पऱ्यो भने दुइटा बिहा गर्नु पऱ्यो भने उसले डिभोर्स गरेर चाहिँ नेक्स्ट बिहा किनभने उसलाई कानुनको कुरा अंश भन्दा या डिभोर्स त्यसपछि कानुनको कुराहरू थाहा छ पहिलाको अवस्थामा अब तपाईँले पहिला पनि बुझिसक्नु भएको छ कि यहाँको के अरे चाहिँ तपाईँलाई एउटा कुरा भन्नु न्यायपालिकाको होइन सरी टु से सरी फर ओभर ऱ्यापिङ अहिले नामै तोकेर भन्छु उहाँले मिडियामै स्वीकार गर्नुभएको छ पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चौहानको जेठी श्रीमतीले निवेदन हाल्ने हो भने पूर्व प्रधानमन्त्री गिरफ्तार हुनुहुन्छ किनभने ए गिरफ्तार हुनुहुन्न हुनुहुन्थ्यो कतिखेर जतिखेर अंशभण्डा भएको थिएन भने उहाँ गिरफ्तार हुन सक्नुहुन्थ्यो याद गर्नु होला त्यस कारणले गर्दाखेरि हरिजीको एउटा मिस्टेक के हो भने त्यतिखेर मैले उहाँलाई पनि भनेको छु अंशभण्डा गरिदिएको भए डिभोर्स गरेको भए त सिद्धिन्थ्यो मात्र अंशभण्डा भइदिएको भए उहाँ सेफ जोनमा हुनुहुन्थ्यो हस् पुण्यजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यो हरि उदासीलाई पक्राउ परेको जुन चाहिँ खबर मान्छेले भनिरहेको अवस्थामा उहाँलाई चाहिँ पक्राउ परेको होइन उहाँ जो समय अभावको कारणले चाहिँ ड्युरेसन लम्बेको कारणले मेलमिलापको कुरामा चाहिँ उहाँ अगाडि बढिरहँदा पनि आज हिरासतमा बस्नु परेको अवस्था हो र यतिखेर चाहिँ जस जसले उहाँको विरुद्धमा लागिरहनु भएको थियो यति सेलिब्रेसन गरिहाल्नु पर्ने र भोजभतेर गरिहाल्नु पर्ने अवस्था पनि होइन भोलि गएर चाहिँ फेरि हरि उदासीमा चाहिँ जसरी अहिले मलाई चाहिँ भित्र थुन्यो भनेर चाहिँ उहाँभित्र एउटा फेरि
एउटा युग आयो भने चाहिँ कतिपय अवस्थामा अन्य व्यक्तिहरू पनि भित्र जानुपर्ने अवस्था छ किनभने उहाँसँग पनि एभिडेन्सहरू छ भनेर भन्ने अवस्था थियो हस् पुनेजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद